What's up, guys? Get your hell, cowboy. What's up, guys? Kita Halka Boys, it's a boy Sinjan. Back with another banger reaction video. A damdar reaction ko sath. Upasthit bhaisakeko chu kati ko damdar huncha bhanera chu tapaile last samma hernu hola ani tespachi malai comment garera bhannu kati ko damdar bhayo ta mero reaction garne shaili ra ketar ko geet wa ta kasko craft huncha tesko geet wa ta craft tapaile comment garna saknuhuncha. La aaja chu maile hamro asim adhikari official bada chai git upload bhako cha hamro kale bhai sanga chai featuring hana kale bhai asim featuring lex nor beats crew member hai aba ko ko chan adhuro prem git ko title kale x asim featuring lex nor and beat crew member anish acharya big shout out to the team hai na tyan le lekheko chan title ma hai na tei yo guys aba mero kale bhai ko git pani maile asti nai react garisakeko the अरु पनि रियाक्ट गर्थे तर के गर्ने गाइस सबै गीत मेरै हेनिरा रेकर्ड गरेको भएर अनि त्यसो म आफैले किन कसरी जज गर्न सक्छु हैन मैले अलरेडी सुनिसकेको छु त्यसलाई फेरि सुनेर नौटंकी किन देखाम भनेर हो है अब यो गीत चाहिँ भाइहरुले आफैले स्टुडियो देख्नु भएको छ वहा घरतिर गरेर रहेछन् हैन अनि सारो टु ब्ल्याक रेकर्ड्स हैन ब्ल्याक लेभल रेकर्ड्स है हाम्रो भाइहरुको रेकर्ड्स छ त्यहाँनेरि हसल गर्दै छन् केटाहरुले त्यति हो र यो गीत के कस्तो भएको छ केटाहरुले आफैले संघर्ष गरेर भन्दा भन्दैन हसल गरेर गरिराछन् हैन क्यामेरा स्यामेराहरु पनि किनेछन् गरेछन् राम्रो गर्दैछन् अब त्यही हो गाइस अब कतिको राम्रो गरेछन् एडिट के कतिको राम्रो गरेछन् म त्यो चेक गर्न जादैछु गाइस अब लिरिक्स लेभल ए उ केटाको त म त काले भाइको म त थाहा छँदैछ हाम्रो सिम र अरुको चाहिँ अलि त्यति मेसेज हैन त्यही पनि बाल हो त हामी चेक गर्छौं आज चाहिँ विदाउट फर्दर लेट्स गो ब्ल्याक लेभल Prison other prem collects the same soldier bandai na bhaneko yaar ma ga ma lai pani bhane bhayo ma janthe ni yaar yo pool chai guys rupatal mathi ko pool ho jun chai mere ghar bhanda 5-6 kilometer tada cha tyane jaada khari tara ma ahile sai gacha na haina najik ko tirtha hera bhane jasta ab ke garne ab aafu sa teti sare u pani hunna haina गयो भने नि अब धेरै गफ्नाहरू गीत सुन्ने मायाको टिका पुरा सिन्दुरको थर्को तानी खोज्दैछु म चुरो टाउको सर्को तानी भाइ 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 म यहाँ कसम देखाइ नै खान्छौ नि गोदा फेरि मायाको टिका पुरा सिन्दुरको थर्को तानी फुलाउन यस्तो सोझो भाइले त्यस्तो कुरा गर्दाखेरि त म त अघि अघि त्यतैबाट आएको मैले दिने दिएर आउँथेँ होइन तर ठिकै छ भाइ अर्कोचोटि देखेँ भने आँसुको छरी पर्दा आँखा बाटो तर्के पानी तिमी बिना कसरी म काटु बाँकी जिन्दगानी लेखेका पत्रहरू बाँकी चोरी आधा रातमा म दिराको मात्र डुबी सम्झिँदै म मस्त काट आज यो भावना पुग्न बाध्य हेर अन्धकारमा को कम डकेको दाबिटिन्छ चन्द्रमामा कति मिठो स्वरले भन्थ्यो काजीको प्रेम आफूले कति काजी बनाइरा हो पाजी एट लाइन त दामलाई काजीको प्रेममा मैया रहेछौ निष्ठुरी मैया होइन अब कतिले थाहा छ छैन होइन छक् छैन के अरे कबड्डी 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 के कबड्डी कबड्डी भन्ने फिल्म के हो त्यसको काजी हाम्रो दयाङ सर अनि त्यसपछि मैया सोल्टिनीले धोका दिएर जान्छ नि त त्यो यिनले त आफूलाई काजी नै बनाइरहेछन् कति काजी बनाएको यार मेरो खाटको खाली ठाउँमा सिरानी भई बिजिलिनी दबाई पाए खान्ति होला सबै कुरा बिर्सिदिने दबाई पाए खान्ति होला सबै कुरा बिर्सिदिने यो त दामीलाई नानी यार भाइले अब यो भाइको चाहिँ
अब हाम्रो असीम भाइको चाहिँ मैले अहिलेसम्म ऱ्याप सुनेको छैन, उसलाई मैले देखेको पनि छैन है, तर ठिकै छ अब सुन्दै थिए आँसु अनि झुटा थिए टिकसम छोडिसक्यो तागो अब मायाले म के बादम एकचोटि म हारिसके अब फेरि के आटम भयो अब कसैसँग मनका कुरा नसाटम अझै पनि बसिरहेछु तिम्रो पर्खाइमा पर्खाइको यो समय अझै अघि साथै म तिमीलाई सम्झि एकान्तमा आँसु चाहदै म जीवनको यो अन्त्यसम्म याद आउँछु म थाहा छैन कै किन छाडी गएको थियो छाडि जानु नै थियो किन मृत्यु थिएन साँचो कुरा बुझ्दैछु म मेरो थिएन मैले खाएको धोकाको बिस तिमीले पिएनौ टिकाको थियो छाडी जानु नै थियो किन मृत्यु थिएन साँचो कुरा बुझ्दैछु म मेरो थिएन मैले खाएको भाइ यस्तो स्याड गीतमा गाइरहेछौ होइन, मैले चाहिँ अलिकति कमेडी पाराले भन्न मन लागेको छ, तर थाहा छैन कै किन छाडी गएको थियो छाडी जानु नै थियो किन मृत्यु थिएन मृत्यु दिने उसको हातमा होइन नि त भाइ, थोरी यमराजको छोरी हो मृत्यु दिनेलाई रमाइलो मात्रै साँचो कुरा बुझ्दैछु म मेरो थिएन मैले खाएको धोकाको बिस तिमीले पिएन यो लाइन मलाई चाहिँ सिरिरै बनायो मेरो थिएन मैले खाएको धोकाको बिस तिमीले पिएन कसरी म पढ्नु तिमी रुमा बस्छौ सारा दुनियाँमा तिमी मेरा लागि कास्छौ तिमी मेरो मृत्यु अनि तिमी नै सासौ एक्लोपनको अन्ठ्यारोमा तिमी एउटै आँसौ तिम्रो तस्बिर हेरी बस्दा आँखा डुलाइरहेको छ यस्तो लाग्छ रातको जुनले मलाई बोलाइरहेको छ एक्लै बस्दा मेरो मन अन्धकार चाहिँ भएको छ एकान्तमा पछि फेरि मायाको गीत गाउँदैछ एकछिन बोलाइरहेको छ यस्तो लाग्छ रातको जुनले मलाई बोलाइरहेको छ एक्लै बस्दा मेरो मन अन्धकार चाहिँ भएको छ एकान्तमा पछि एक्लै बस्नु र एकान्त भनेको काइन्ड डिफरेन्ट हुन्छ तर ठिकै छ बोलाइरहेको छ एक्लै बस्दा मन अन्धकार चाहिँ भएको छ एकान्तमा पछि फेरि मायाको गीत गाउँदैछ कसरी म व्यक्त गरौँ तिमीलाई मेरा भावना तिमी बिना छैन मेरो अरू कुनै चाहना घुमिराख्ने गर्छु तिमी हटबल मेरै सोचमा औतारी नै गर्छु हर दिन मात्र तिम्रै खोजमा दौडिरहेको छु म हेर तिम्रो पाइला पछाडि बिर्सन म खोज्छु आउँछु यादहरूलाई अङ्गाली फेरि तिमीलाई चाहँदैछु टुक्रेको मन सम्हाली फेरि तिमीलाई चाहँदैछु टुक्रेको मन सम्हाली ल केटा अब मैले चाहिँ रियाक्सनको अब हल्का फुल्का भन्दाखेरि बिट दामी छ, अब कहाँबाट उठायो होइन हाम्रो को कोसको हो होइन, बिट दामी छ है, बिट प्रड्युसरहरूलाई त्यसबाट यो दामी छ, यस्तो मिठो तरिकाले छ, अनि त्यस हाम्रो कालीबाईको वर्स दुई तिनवटा लाइन आमा सुरकै लाइन त्यो सिँदुरको ढिका हो कि टिका हानेर भनेछन् त्यो भन्दाखेरि नै राम्रो लागिसकेको थियो मलाई, अनि त्यसपछि उता गएर काजीको रिफरेन्स लिएर आएँ मा बबाल त्यो चाहिँ, अनि त्यसपछि भाइको हाम्रो असीम भाइको चाहिँ लिरिक्स चाहिँ स्ट्रेट फरवर्ड छ, मैले भाव बुझिरहेँ होइन, सुन्न सजिलो भयो मलाई होइन, मैले तिम्रोमा चाहिँ के अरे केलाउन परेन धेरै अनि त काले भाइको मैले परेन, तर कस्तो भन्दाखेरि अझै के समथिङ नयाँ चाहिँ के आउला भनेर म कुरेर बसेको थिएँ होइन, आई डोन्ट फाइन्ड है त्यो त त्यो कुरामा चाहिँ म चित्त दुहा हो केटा हो है, अलिकति नयाँ नौलो भनेको चाहिँ अब काले भाइले त्यो काजीको रिफरेन्स लिएर आएँ, काजीको रिफरेन्स हुन त मैले पहिला पनि अरू अरू गीत पनि सुनेको काजीको रिफरेन्स ल्याएकै हुन्छ नि भाइले होइन, तर मलाई त अझै नयाँ नयाँ क्रिएटिभ होस् क्या केटाहरू भन्ने सोच लाग्छ मलाई है, अब मैले यो भन्दाखेरि भाइहरू डिमोटिभेट हुने काम चाहिँ नगर, किन भन्दाखेरि तिमीहरू भनेको अहिले सिक्ने नै हो, हामी सबैजना सिक्ने हो, म मात्र होइन तिमीहरू मात्र होइन सबैजना सिक्ने होइन, अलिकति क्रिएटिभ हुन चाहिँ कोसिस गर होइन, अझै दामी तरिकाले यस्तो यस्तो के रुवाउने खालको लिरिक्स लेखेको पनि यस्तो होस् कि माया छ तुर्कै आँसु झरोस् न त्यस्तो भाव लिएर आऊ क्या केटा हो होइन, अझै म त्यस्तो खालको गफ द्याए जस्तो हुन्छ नि, मैले लेख्दाखेरि चाहिँ त्यस्तो खालको लेखिँदैन लेख्दिनँ मैले पनि होइन दिउँ होइन, तर मलाई रुन मन लाग्थ्यो कि गीत सुन्दाखेरि चाहिँ ल म सम्झेर होइन बिहा त भइसक्यो होइन एक्सलाई सम्झेर रोइदिउँ भनेर सोचेको केटाले त्यो खालको लाइन नै लेखेर हुन्छ कि अहिले होइन, कतिजनालाई यो गीत सुन्दाखेरि हल्का स्याड भयो भनेर मैले रमाइलो गर्नलाई मात्रै यति भनेको होइन, केटाहरूको काम राम्रो छ अझै कोसिस गरेर केटा हो अझै राम्रो बनाउँदै जाओ होइन, यो चाहिँ मैले भनेको कि यस्तो के रुवाउन पनि कला चाहिन्छ क्या, रुन मात्रै होइन रुवाउन पनि कला चाहिन्छ है, त्यही भएर रुवाउने त्यो कलाहरूको चाहिँ अझै के त्यो तिमीहरूले छ नि कसम भन्यो भने तिमीहरूले होइन
तिमीहरूको चोट लागेको मुटुको बाहिरको लेयर मात्रै फाल्यो के यो गीतमा चाहिँ बाहिरको लेयर मात्रै फाल्यो के भित्रको गुदी सुदी सबै लिएर आउनु पऱ्यो क्या म त्यही हो होइन मलाई त चाहिएको होइन अब अरूहरूलाई यो भन्दा यतिले नि कतिजनालाई हिट हानिसकेको हुन्छ होइन अब मलाई चाहिँ भाइ अलरेडी मेरो मुटु फलाम भइसक्यो फलाम भएर ढुङ्गा भइसक्यो गाइस त्यही भएर यस्तो सानो सानोतिनोले मलाई अलिकति छुँदैन होइन रुन नि सक्दिनँ म होइन मलाई चाहिँ कस्तो सुन्दाखेरि त म कसम डाक्को छोडेर रोइदिने खालको गीत चाहियो क्या होइन त्यही हो मेरो हल्का फुल्का मजा गर्ने बानी छ गीत राम्रो छ गाइस केटाहरू राम्रोहरू कोसिस गर्दै गर अझै राम्रो गर्दै गर भन्न खोजेको मैले चाहिँ अनि त्यसो चाहिँ क्यामेरा छ राम्रो सदुपयोग गरिरहेको छौ गाइ अझै राम्ररी युटिलाइज गर्ने कोसिस गर अनि स्टुडियो बनाउँदैछौ राम्रो गर्दै गर केटा हो म त्यति भन्छु होइन अनि त्यसपछि कुनै बेला कतै गाह्रो हुन सक्ला दाइले सम्झिए हुन्छ म सकेको सहयोग गर्छु पैसाको नभए पनि बोलीले सहयोग गर्ने कोसिस गर्छु त्यति नै हो होइन अनि पछि भनेको के हुन्छ होइन गाइज त्यही भएर अब यति भन्दा तपाईँलाई के कस्तो लाग्यो यो गीत र मेरो रियाक्सन गर्ने शैली र मैले अलिकति बढी नै बोले जस्तो लाग्यो भने मलाई माफ गरिदिनु होला गाइज माफ नगरे पनि अब के गर्न सकिन्छ माफ चान्स दिनुहोस् के चान्स दिनुहोस् सबैजनालाई गाली मात्रै गर्ने होइन होइन ल यति भन्दै ब्रोहरूको गीत चाहिँ म तल रियाक्सन यस्तै होइन लडबडिन्छ हार्ड नबाजी ब्रो ब्रोहरूको गीतको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छ तपाईँले गएर आफैले पनि रियाक्सन गर्न सक्नुहुन्छ गाइज एन्ड देन सपोर्ट गर्नुहोस् भाइहरूलाई लाइक सेयर सब्सक्राइब गर्न त नभुल्नु होला र मेरो च्यानललाई पनि अझै अगाडि बढाउनुहोस् र माया गरिदिनुहोस् अझै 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 अन्डरग्राउन्ड आर्टिस्टहरू खोज्न पाऊँ मैले होइन अझै अझै हिडन ट्यालेन्टहरूलाई चाहिँ अझै हिडन ट्यालेन्टहरूलाई चाहिँ अगाडि ल्याएर तपाईँहरू सामु लिएर आउने कोसिस गर्छु त्यसको लागि चाहिँ तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु पऱ्यो गाइज होइन यति भन्दा आजको रियाक्सन यही कम्प्लिट गर्न चाहन्छु र फेरि एउटा दमदार रियाक्सनको साथ आउने बाचाका साथ आशा र बाचाको साथ बिदा हुन चाहन्छु धन्यवाद व्हाट्स अप गाइज के छ हालको भोइस